भारतमा उपचारपछि राष्ट्रपति रामचन्द्र पौडेल डिस्चार्ज। उत्पादन र रोजगार लक्षित नीति कार्यक्रम र बजेट ल्याउने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। स्वार्थी भट्टाहा र बुद्धि नभएकाहरूले राजतन्त्र मान्ने केपी शर्मा ओलीको आरोप। नागरिकताको विषयमा देश विभाजित नहोस् भन्नेमा सरकार सचेत रहेको प्रधानमन्त्री श्रेष्ठको दाबी। गण्डकीका मुख्यमन्त्री पाण्डेले 21 वैशाखमा विश्वासको मत लिने। यस वर्ष देशभरका विद्यार्थीले समयमै किताब पाएको शिक्षा मन्त्रालयको भनाई। महावीर पुनको माग सत्ता गठबन्धनको एजेन्डा बन्नुपर्ने झलनाथ खनालको भनाई। एमाले 3वटा संसदीय समितिको सभापति पाउने सहमति भङ्ग। बैंक लक्षित अराजक गतिविधि विरुद्ध तत्काल एक्सन लिन स्थानीय प्रशासनलाई गृहको पत्र। बढुवा अन्याय गरेको भन्दै एसपी तिमसिनाले दिए राजीनामा। वीर अस्पतालको छतको वाल भत्किँदा 4 जना घाइते। लुटपाटको उद्देश्यले निरा पाण्डे आचार्यको हत्या भएको प्रहरीको भनाई। सक्रिय राजनीतिमा लाग्ने कुरा पर्खर हेरमै सीमित रहेको राजेश समालको भनाई। ठूलो वर्षा र हिमपातका कारण 4 धाम हिँडेका तीर्थयात्री श्रीनगरमा रोकिए। महावीर पुनको माग सोमबारसम्म पूरा गर्ने सरकारको प्रतिबद्धता। महावीर पुनको आन्दोलनमा 7 दिन माइती घरमा पुगे राजेन्द्र लिङदेलदेखि गोविन्द केसीसम्म। मेटरबाजी संरक्षण गर्ने सबैलाई कारबाही गर्ने गृहमन्त्री श्रेष्ठको दाबी। विद्यालयको चिन्ह र नाममा एकरूपता कायम गर्न काठमाडौँ महानगरपालिकाको आग्रह। प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै नेपाल बारद्वारा आन्दोलनको घोषणा। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण अन्योलमा। अमृत साइन्स क्याम्पसमा अखिल र अखिल क्रान्तिकारीका विद्यार्थीबीच झडप। अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुङमा पहिरो खस्दा पानी रोकिए पनि जोखिम नरहेको प्रहरीको भनाई। एनजिओले 28 वर्षसम्म सार्वजनिक जग्गा हडपेर बनाएको भौतिक संरचनामा उपमहानगरले चलायो डोजर। किसानको पीडामा मलम लगाउने ध्यान केन्द्रित गरेको सांसद राजेन्द्र बजगाईको दाबी। भोइस किड्सका अन्तिम 16 जना प्रतिस्पर्धी घोषणा। मंगलबारसम्मै पानी पर्ने सम्भावना। यस्तो छ आगामी 3 दिनको मौसम पूर्वानुमान। एनिक्स फाइटरले हवलदारलाई बिना कारण कुटेर घाइते पारे। र अमेरिकाको टेक्सासमा गोली हानी 5 जनाको हत्या। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल वैशाख महिनाको 18 गते सोमबार। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, मोहिनी एकादशी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। भारतमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेल डिस्चार्ज हुनुभएको छ। उहाँ आइतबार नै स्वदेश फर्कनु भएको हो। पेट र छातीमा समस्या देखिएपछि गएको वैशाख 6 गते राष्ट्रपति पौडेल उपचारका लागि भारत जानुभएको थियो। उहाँ दिल्लीमा रहेको अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेस एम्सबाट डिस्चार्जपछि स्वदेश फर्कनु भएको हो। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले निकालेको विज्ञप्ति अनुसार उहाँ नेपाल एयरलाइन्सको नियमित उडानबाट स्वदेश फर्कनु भएको हो। राष्ट्रपति पौडेललाई डाक्टरले केही हप्ता आराम गर्न सुझाव दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कृषि उत्पादन र रोजगारीलाई सृजनामा केन्द्रमा राखेर नीति कार्यक्रम र बजेट ल्याउने तयारी भएको दावी गर्नुभएको छ। सिंहदरबारमा आइतबार किसान संगठनका प्रतिनिधि संघको संयुक्त भेटमा प्रधानमन्त्रीले उत्पादन र रोजगारीलाई प्राथमिकता दिएर मात्रै समृद्धिको लक्ष्य हासिल हुने भएकाले सरकारले सोही अनुसार तयारी गरेको दावी गर्नुभएको हो। कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिएर मात्रै समृद्धिको लक्ष्य हासिल गर्न सकिन्छ। यसपटकको नीति कार्यक्रम र बजेटमा उत्पादन र रोजगारी सृजनाका लागि नयाँ कार्यक्रम ल्याउने तयारी गरेका छौँ। प्रधानमन्त्रीले भन्नुभयो, तपाईहरूले दिनुभएको ध्यानकर्षण पत्र पनि सरकारलाई नयाँ ढङ्गबाट सोच्न सहयोग पुग्ने ठानेको छु। उत्पादनमा सम्पूर्ण तागत केन्द्रित नगरिकन राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्न सकिँदैन। प्रचण्डले भन्नुभयो, नेपालको कम्युनिस्ट आन्दोलन किसान आन्दोलनको जगमा उभिएको भन्दै प्रजातन्त्रप्रति जनताको जग पनि किसान आन्दोलन नै रहेको बताउनुभयो। आजको परिस्थितिमा उत्पादन प्रतिबद्धता फेरिएको छ। वैदेशिक रोजगारले कृषिको आकर्षण घटेको छ उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वार्थी भट्टाहा र बुद्धि नभएकाले मात्रै राजतन्त्र मान्ने बताउनु भएको छ। आइतबार बाटो निकट अखिल नेपाल किसान महासङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 3 किसिमका मानिसले मात्रै राजतन्त्र मान्ने गरेको बताउनु भएको हो। राजतन्त्र भनेको स्वार्थी भट्टाहाले मान्छन् कि मूर्खले मान्छन् र कोही कोही अज्ञानीले पनि मान्छन्, ओलीको भनाइ छ। उहाँले स्वार्थी तत्त्वहरू बिकाउ माल भएको भन्दै उनीहरूलाई 1 हप्ता 10 दिनका लागि किन्न सकिने भन्दै त्यस्ता तत्त्वले राजतन्त्र मान्ने बताउनु
भएको छ। अध्यक्ष ओलीले झापा र तेह्रथुम लगायतका स्थानमा आफू जाँदा आक्रमण गर्नेहरू पनि पूर्व राजा ज्ञानेन्द्र शाहका परिवार र सत्तारूढ दलका कार्यकर्ता रहेको दाबी समेत गर्नुभएको छ। कार्यक्रममा जाँदै गर्दा केही गुण्डा प्रविधि अराजकतावादीहरू व्यक्तिले हमला गर्ने, पहिचानको राजनीति गर्ने भनेर अराजनैतिक क्रियाकलापहरू गर्ने ढुङ्गामुढा गरे। ओलीले भन्नुभयो यसको संलग्नता विभिन्नतिर देखिएको छ। ज्ञानेन्द्र शाह उनको परिवारको देखिएको छ। उनले सत्ता गठबन्धनका पार्टी कार्यकर्ताहरू आफू विरुद्ध हरेक ठाउँमा रुख ढाल्ने, ढुङ्गा हानेर बाटो छेक्ने उडन्ततामा लागेको भन्दै अराजकता मचाउँदा पनि सरकार चुप लागेको दावी गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकताको विषयमा देश विभाजित नहोस् भन्नेमा सरकार सचेत रहेको बताउनु भएको छ। जनकपुर धाममा एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नागरिकता जस्तो संवेदनशील विषयमा सबै एकताबद्ध भएर सहमतिका साथ कायम गर्न सके राम्रो हुने बताउनुभयो। उहाँले नागरिकताको विषयमा राष्ट्रिय सहमतिका निमित्त विभिन्न राजनीतिक दल र सरकार छलफलको प्रक्रियामा रहेको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले राष्ट्रिय सहमतिको नाममा नागरिकता पाउनुपर्नेलाई थप पिँढीमा नराखी विधेयकको प्रक्रिया अगाडि बढाउनेमा विश्वास व्यक्त गर्नुभयो। तर समयमा सहमतिको प्रयत्न गर्ने र त्यसो हुन नसके नागरिकता पाउनेहरूले हक सुनिश्चित गर्ने गरी विधेयकको प्रक्रिया अगाडि बढाइनेछ। उहाँले भन्नुभयो त्यसका लागि सरकारले दायित्वको रूपमा काम अगाडि बढाउने पनि उहाँको दाबी छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले 21 वैशाखमा विश्वासको मत लिनुहुने भएको छ। मुख्यमन्त्री पाण्डेले 21 वैशाख दिउँसो 2 बजे आफूले विश्वासको मत लिने बताउनु भएको हो। आइतबार बसेको मन्त्री परिषदको बैठकले 21 वैशाखमा प्रदेशसभा अधिवेशन बोलाउन प्रदेश प्रमुख पृथ्वीमान गुरुङ समक्ष सिफारिस गरेको थियो। उक्त सिफारिस अनुसार प्रदेश प्रमुख गुरुङले 21 वैशाखको दिउँसो 2 बजे प्रदेशसभाको अधिवेशन आह्वान गर्नुहुनेछ। 14 वैशाखमा मुख्यमन्त्री नियुक्ति नेपाली काङ्ग्रेसका संसदीय दलका नेता पाण्डेले 15 वैशाखमा शपथ ग्रहण गर्नुभएको र साथै 2 जना मन्त्री नियुक्ति गर्नुभएको हो। पाण्डेले काङ्ग्रेसका 27, नेकपा माओवादीका 7 जना, एकीकृत समाजवादी प्रवेश गरेका राजीव गुरुङ, दीपक मनागेको समर्थनमा मुख्यमन्त्री दाबी पेश गर्नुभएको हो। सोही आधारमा प्रदेश प्रमुख गुरुङले पाण्डेलाई मुख्यमन्त्री नियुक्ति गर्नुभएको थियो। सरकारले यस वर्ष देशभरका विद्यालयमा समयमा पाठ्यपुस्तक किताब प्राप्त गरेको जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आइतबार पत्रकार सम्मेलन गरी शैक्षिक सत्र 2080 का लागि 77वटै जिल्लाका विद्यार्थीले समयमै किताब प्राप्त गरेको जानकारी दिएको हो। वैशाखको दोस्रो हप्ताभित्रै देशभरका सबै विद्यार्थीको हातमा किताब पुगेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले बताउनुभयो। यस वर्ष जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट कक्षा 6 देखि 10 सम्मको 1,55,00,000 थान र निजी क्षेत्रको मुद्रण संस्थाहरूबाट कक्षा 1 देखि 5 सम्मको 1,18,00,000 थान किताब छपाई भएको मन्त्रालयले जनाएको छ। 77 वटा जिल्लामा सूचीकृत भएका 1,267 स्थानीय विक्रेता मार्फत किताब बिक्री वितरण भइरहेको प्रवक्ता शर्माले बताउनुभयो। कहीँ कतै किताब नपुगेको भएमा जानकारी प्राप्त भएको 2 दिनभित्रै नजिकको विक्रेताबाट उपलब्ध गराउने व्यवस्था मिलाएको पनि उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले महावीर पुनको माग सत्ता गठबन्धनको एजेन्डा बन्नुपर्ने बताउनु भएको छ। आइतबार राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको आन्दोलनलाई एकीबद्धता जनाउन माइतीघर पुग्नुभएका खनालले पुनका मागहरू गठबन्धनको बैठकमा एजेन्डा बन्नुपर्नेमा र टुङ्गो लगाउनुपर्ने बताउनु भएको छ। उहाँले देशका वैज्ञानिकहरूलाई 1 घण्टा पनि आन्दोलनमा उत्रन नपर्ने परिस्थिति सरकारले निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो गठबन्धनको बैठक बस्नुपर्ने हो, उहाँका एजेन्डा अगाडि सारेर एउटा टुङ्गोमा पुर्याउनु पर्ने हो। हाम्रो देशका वैज्ञानिकहरूलाई 1 घण्टा पनि बस्नुपर्ने परिस्थिति हुन दिनु हुँदैन। तर अहिले त म पनि भुइँ मान्छे हो, उहाँ जस्तै संसदमा पनि छैन, सरकारमा पनि छैन, पार्टी मात्रै सरकारमा छ। पार्टीका नेताहरू बसेर एक आपसमा छलफल गर्नुपर्ने आवश्यकता म देख्छु। कुनै पनि प्रधानमन्त्रीले यस्ता समस्याको हल एक्लै गर्न सक्छ। यो देशको वैज्ञानिक आविष्कारका कुरालाई, नवप्रवर्तनका कुरालाई अगाडि बढाउँछौँ भनेर उहाँले सार्वजनिक रूपमा प्रतिबद्धता जनाएर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। नेकपा एमाले संघीय संसदको 3वटा संसदीय समितिको सभापति पाउने गरी प्रमुख 3 दलमा भएको सहमति भङ्ग भएको दावी नेताहरूले गरेका छन्। नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेले एमाले नै सहमतिबाट पछाडि हटेकाले सहमति भङ्ग भएको बताउनु भएको हो। उहाँ भन्नुहुन्छ संसदीय समितिको नेतृत्वदेखि विभिन्न विधेयक अगाडि बढाउने प्रक्रियामा संयुक्त समिति रहने सदस्य संख्या समेत एकमुष्ट सहमति भएको उल्लेख थियो। तर पनि उक्त सहमतिबाट एमाले नै पछाडि हटेको छ। अब सबै विषयमा नयाँ सिराबाट छलफल हुन्छ।
वैशाख 11 गते नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका तीनवटै पार्टीका अन्य नेताहरू समेतको छलफलले संसदीय समितिको भागवण्डाको टुङ्गो लगाएको थियो। भागवण्डा अनुसार एमाले सार्वजनिक लेखा समिति सहित थप एक संसदीय विषयगत समितिको सभापति लिने र एउटा संयुक्त समितिको सभापति पाउने तय थियो। बैंक तथा वित्तीय संस्थाहरूको निरन्तरको प्रहार समेत सरकार मौन रहनुमा आश्चर्य बनेको छ। लिएको ऋण नतिर्ने मात्रै होइन, अरूलाई समेत नतिर्न सार्वजनिक आह्वान गर्दै हिँडेका अराजक गतिविधिलाई समेत सरकारले सुनेको नसुने गरेको छ। यसका विरुद्ध बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल, सिबिफिन, नेपाल बैंकर्स संघ, एनबीए, विकास बैंक संघ लगायतका वित्तीय संघ संस्थाहरू सरकारसँग रुष्ट भएका छन्। हाकाहाकी बैंक तथा वित्तीय संस्थाहरूका विरुद्धमा गलत गतिविधि तथा अभिव्यक्ति दिँदै हिँड्ने अझै बैंक तथा वित्तीय संस्थाका कर्मचारीमाथि नै भौतिक आक्रमणमा उत्रिँदा समेत सरकारले मौनता साधेको बैंकर्सको आरोप छ। देशको बैंकिङ क्षेत्रमा नै आक्रमण हुनु अत्यन्तै निन्दनीय गतिविधि हो। यस्तो अराजक गतिविधि विरुद्ध परिसंघले पटक पटक सरकारको ध्यान आकर्षण गरिरहेको छ। बैंक तथा वित्तीय संघ संस्था परिसंघ नेपाल, सिबिफिनका अध्यक्ष समेत रहेका एनएमबी बैंकका अध्यक्ष पवन कुमार गोल्यानले भन्नुभयो, यस्तै गतिविधि रहिरहने हो भने अब बैंक सञ्चालन गर्न सक्दैनौ। केही दिन अगाडि प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री समेतलाई भेटेर यसबारे ध्यान आकर्षण गराएको परिसंघले यस्तो गतिविधि दोहोरिए बैंक नै बन्द गर्ने चेतावनी दिएको गोल्यानले बताउनुभयो। प्रहरी उपरीक्षक एसपीबाट प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बडुवामा छुटेपछि असन्तुष्ट बनेका एसपी आभूषण तिमसिनाले राजीनामा दिनुभएको छ। उहाँले सामाजिक सञ्जालमा असन्तुष्ट पुग्दै राजीनामा दिने निर्णयमा पुगेको उल्लेख गर्नुभएको हो। 56 असार 3बाट प्रहरी निरीक्षकमा सेवा प्रवेश गरेका तिमसिनाले लेख्नु भएको छ, नेपालको संविधान 72 को मौलिक हक नआएका भेदभाव, असमानता, अन्याय, थिचोमिचो, विभेद, नातावाद, कृपावादको माखी साङ्लोबाट नेपाल प्रहरी क्षमतावान उत्कृष्ट राष्ट्रसेवा कर्मचारीहरू कहिले मुक्त हुने र कानूनले नचिनेका शक्ति केन्द्रहरू धाउने क्रम कहिले अन्त्य भन्ने कुरा ठूलो प्रश्न बोझले नेपाल प्रहरीका कर्मचारीहरू कहिले मुक्त हुने भन्ने प्रश्नको उत्तर खोज्ने प्रयास कहिले सार्थक हुने उहाँले आफूलाई संगठनले अन्याय गरेको उल्लेख गर्नुभएको छ। वीर अस्पतालको पुरानो भवनको छतको वाल भत्किँदा 4 जना बिरामी कुरुवा घाइते भएका छन्। आइतबार दिउँसो 2 बजे वीर अस्पतालको बीचमा रहेको रातो भवनको छत भत्किएको हो। लगातारको वर्षाका कारण पुरानो इँटा पर्खाल भत्किएको अस्पतालका कार्यकारी निर्देशक डाक्टर सन्तोष पौडेलले जानकारी दिनुभयो। सो भवन 2036 सालमा निर्माण भएको थियो। पर्खाल भत्किएसँगै तल कैडोरमा भएका 4 जना बिरामी कुरुवा सामान्य घाइते भएका छन्। पर्खालबाट केही इँटा जस्ताको छतमा खसेको थियो, जहाँ हामीले बिरामी कुर्नको लागि कुराका लागि बस्ने ठाउँ पनि बनाएका थियौं। डाक्टर पौडेलले भन्नुभयो, केही इँटा छिरेर तल कैडोरमा बसेका मानिसहरूलाई लागेछ। डाक्टर पौडेलका अनुसार गम्भीर चोट भन्ने लागेको छैन। घाइतेको वीर अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले चाबेल सरस्वती नगरकी भाँडा पसल सञ्चालिका निरा पाण्डे आचार्यको हत्या लुटपाटकै उद्देश्यले भएको बताएको छ। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले आइतबार आयोजित पत्रकार सम्मेलनमा एसएसपी दिनेश आचार्यले निराले लगाएको सुन लुट्ने उद्देश्यले हत्या भएको देखिएको बताउनुभयो। हत्यामा संलग्न आरोपी प्रहरीले झापाबाट विनोद विकलाई शनिबार पक्राउ गरेको हो। उनलाई आइतबार प्रहरीले सार्वजनिक गरेको हो। 7 वैशाखमा निराको हत्यापछि उनले निराले लगाएको सुनको सिक्री लुट्नुका साथै काउन्टरमा भएको 11-12 हजार रुपियाँ लुटपाट गरेको आचार्यले जानकारी दिनुभएको छ। विकले उक्त सिक्री बालाजुको एक सुन पसलमा 55 हजार रुपियाँमा बिक्री गरेको पाइएको प्रहरीले जनाएको छ। निराको हत्या अगाडि विकले उक्त पसल हेरेर फर्केको र दोस्रो पटक गई हत्या गरेको पाइएको पनि प्रहरीको भनाइ छ। एसएसपी आचार्यले भन्नुभयो, थप अनुसन्धान भएर नयाँ चीज पनि आउन सक्छ। अहिले हामी प्रारम्भिक अनुसन्धानमा छौं र सिक्री लुटपाट गर्ने उद्देश्यले नै हत्या भएको देखिएको छ, उहाँको भनाइ छ। अभिनेता राजेश हमालले सक्रिय राजनीतिमा लाग्ने विषय भर्खर हेरामै रहेको बताउनु भएको छ। एक टेलिभिजनको अन्तर्वार्तामा उहाँले चुनाव जितेर आएका व्यक्तिलाई पनि यही कुरा लागू हुने बताउनु भएको छ। यदि अहिलेको राजनीतिक जुन हिसाबले चल्नुपर्ने हो त्यसरी ठिक ढङ्गबाट चलेन भने म राजनीतिमा आउन सक्छु, उहाँले भन्नुभयो। आफूलाई हालैको चुनावका उम्मेद्वार बन्नका लागि दलहरूले प्रस्ताव गरेको खुलाउँदै हमालले अहिले उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दललाई पनि पर्खर हेरेको अवस्थामा आफूले लिएको बताउनु भयो। उहाँले राष्ट्रसभा
सभापति रवि लामिछानेलाई जनताको चाहना अनुसार चल्न सुझाव दिनुभयो। डेलिभरी हुने जनअपेक्षाका कारण पनि नयाँ दलको उदय भएको हो अमालको तर्क छ। बाहिरबाट हेर्दा जनताले व्यक्तिलाई चाहे जस्तो देखिन्छ, तर त्यस्तो होइन। व्यक्ति नेताको भाषण सुन्ने जाने होइन, व्यक्तिको मुखबाट हाम्रो कुरा सुन्न आउँछ कि आउँदैन भन्ने हो उहाँको भनाइ छ। अमालले कलाकारको रूपमा समेत जनताले राजेश हमाललाई हेर्न आएको भ्रममा आफू नरहेको बताउनुभयो। ठूलो हिमपात र वर्षाका कारण चारधाम यात्रामा निस्केका तीर्थयात्री श्रीनगरमा रोकिएका छन्। बद्रीनाथ र केदारनाथको धाममा ठूलो हिमपात भएको र समथर भूभागमा ठूलो वर्षा भएकाले तीर्थयात्रीलाई श्रीनगरमा नै रोकिएको प्रहरीले जनाएको छ। आवासका लागि अनलाइन बुकिङ गरेका यात्रीलाई रुद्रप्रयागसँग जाने अनुमति दिएको, तर बुकिङ नभएका यात्रीलाई श्रीनगरमा नै रोकिएको प्रहरीले जनाएको छ। श्रीनगरमा यात्रीका निमित्त पर्याप्त आवासको व्यवस्था गरिएको गेढवाल प्रहरी प्रमुख रवि सैनीले बताउनुभयो। मौसममा सुधार हुने बित्तिकै उनीहरूलाई गन्तव्य स्थानतर्फ प्रस्थानको अनुमति दिने पनि उहाँको भनाइ छ। उत्तराखण्ड राज्यको मुख्यमन्त्री पुष्कर सिंह धामीले शनिबार मात्रै सबै तीर्थयात्रीलाई कोभिड-19 लगायतका स्वास्थ्य सम्बन्धी परीक्षण गराएर समयमा नै पूरा गर्न आह्वान गर्नुभएको थियो। सरकारले राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनको माग सोमबारसम्म पूरा गर्ने प्रतिबद्धता जनाएको छ। आइतबार सिंहदरबारमा भएको वार्तापछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै पुनले सकेसम्म साँझसम्म र नभए सहमति खोज्ने प्रयास आइतबार नभए सोमबारसम्म सहमतिमा जुटाएर माग पूरा गर्ने गरी वार्ताबाट निर्णय लिने बताइएको छ। प्रधानमन्त्रीजीको निर्देशन अनुसार उपप्रधान तथा रक्षा मन्त्री पुष्पबहादुर खड्काज्यूको अफिसमा हामीलाई बोलाउनुभयो, हाम्रो माग बारेमा सल्लाह सुझाव माग्नुभयो। पुनले भन्नुभयो, अहिले हामीले दुवै पक्षको एउटा टोली गठन गरेर सकेसम्म रातभरमै भए पनि र नभए सोमबारसम्म यो समस्याको समाधान गर्न भनेर निर्णय गरेका छौं। उहाँले छलफल अत्यन्तै सकारात्मक भएकाले नतिजा निस्कनेमा विश्वस्त हुने व्यक्त गर्नुभयो। पुनले अनुसन्धान नवप्रवर्तन र आविष्कारको क्षेत्रमा राज्यले लगानी बढाउनु पर्ने माग गर्दै पुन शुक्रबारबाट अनिश्चितकालीन धरना थाल्नु भएको हो। आन्दोलनमा समर्थन जोड्दै गएपछि पुनसँग वार्ता गर्न सरकारलाई चौतर्फी दबाव परेको हो। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको नेतृत्वमा भइरहेको प्रदर्शनमा विभिन्न राजनीतिक दल र सामाजिक व्यक्तिले समर्थन जनाउँदै आएका छन्। आइतबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र स्वास्थ्य अभियन्ता गोविन्द केसीले माइतीघर मण्डलमा पुगेर उहाँको धरनामा एकबद्धता जनाउनु भएको हो। शुक्रबारबाट अनुसन्धान नवप्रवर्तन र आविष्कारका लागि सामाजिक आन्दोलन नामक आन्दोलनमा उत्रेका पुनले विकास बजेटको 1% रकम आविष्कारको लागि छुट्याउन माग अगाडि सार्नु भएको हो। उपप्रधान तथा गृहमन्त्री नारायण श्रेष्ठले मिटर ब्याजको सम्बन्धमा थप अनुसन्धान र कारबाही अगाडि बढाउने बताउनु भएको छ। आइतबार जनकपुर धाममा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग कार्यालयको स्थापना गर्दै उहाँले मिटर ब्याजीको हकमा सरकार सदैव कठोर भएर प्रस्तुत हुने गरेको बताउनुभयो। मधेसमा मिटर ब्याजीको जालो फैलाउँदै गरेको दावी गर्दै मन्त्री श्रेष्ठले राजनैतिक पहुँचको आधारमा कुनै पनि मिटर ब्याजीलाई अनुमति नपाउने जिकिर गर्नुभयो। मन्त्री श्रेष्ठले मिटर ब्याजको पक्षमा रहेका जो कोही राजनैतिक पार्टीका व्यक्ति र पहुँचौला व्यक्तिलाई सरकारले कारबाही गर्ने चेतावनी दिनुभयो। उहाँले मिटर ब्याजलाई संरक्षण गर्ने राजनैतिक दलका कार्यकर्तालाई समेत कानुनी दायरामा ल्याइने चेतावनी दिनुभयो। मन्त्री श्रेष्ठले मिटर ब्याजहरू सामन्तवादको भद्दा अवशेषका रूपमा अझै जीवितै रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले विद्यालयको चिन्ह र नाममा एकरूपता कायम गर्न आग्रह गरेको छ। महानगरका मेयर बालिन शाहले विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 69-70 तथा सोही नियमावलीको 70 को उपनियम 1 र 2 ले विद्यालयको नाम र चिन्हका बारेमा एकरूपता ल्याउन खोजेको उल्लेख गर्नुभएको छ। नियमावलीको नियम 69-70 अनुसार विद्यालयको चिन्ह षट्कोणको हुने उल्लेख छ, जस अनुसार विद्यालय व्यवस्थापन समितिले निर्णय गरी सो षट्कोणको बीचमा आफ्नो विद्यालयको छुट्टै चिन्ह राख्न सक्ने उल्लेख छ। यस्तै नियम 70 मा समाज तथा राष्ट्रकै लागि उल्लेखनीय योगदान गर्ने वा ऐतिहासिक व्यक्ति, देवी देवता, तीर्थस्थान वा प्राकृतिक सम्पदा आदिको नाममा नेपालीपन झल्कने गरी विद्यालयको नामकरण गर्नुपर्ने उल्लेख छ। सो नियम भने प्रारम्भ हुनुभन्दा अगावै नियम विपरीत नामकरण भइसकेका विद्यालयको हकमा नियम जारी भएपछि दोस्रो शैक्षिक सत्रको सुरुवात नै लागू हुने गरी पुनः नामकरण गर्न चाहेमा भने महानगरपालिकाबाट स्वीकृति लिनुपर्ने उल्लेख छ। यसैगरी कुनै पनि संस्थागत विद्यालयले आफ्नो नाम पब्लिक शब्द जोड्न चाहेमा कम्तीमा 1/3 विद्यार्थी पूर्ण छात्रवृत्तिमा अध्ययनरत रहेको हुनुपर्ने विषयमा पनि नियमावलीमा उल्लेख छ।
सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै नेपाल बार एसोसिएसनले आइतबारबाट आन्दोलन सुरु गरेको छ। प्रधान न्यायाधीश नियुक्तिका लागि लगायतका विभिन्न 8 बुँदे माग राखेर बारले आइतबारबाट आन्दोलन थालेको हो। यसै अगाडि नै संवैधानिक परिषदका प्रमुख समेत रहेका प्रधानमन्त्री तथा सम्बन्धित निकायको ध्यानकर्षण गराएको बारले आइतबारबाट 1 सातासम्मको लागि प्लेकार्ड र ब्यानरसहित देशव्यापी आन्दोलनको सुरुवात गरेको हो। बारले भनेको छ, सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्ति समयमै हुन नसक्दा समग्र न्यायपालिकाका नेतृत्वविहीन हुन पुगी न्यायपालिका प्रति जनआस्था खस्कँदै अवस्थामा रहेको छ। यो टर्कारो यथार्थ हो। देशैभरिका अदालतहरूमा रिक्त न्यायाधीशहरूको पदपूर्ति हुन नसक्दा सेवाग्राहीहरूले संविधानद्वारा प्रत्यावर्तित स्वच्छ न्याय पाउने हकबाट वञ्चित हुनु परेको छ। नेपाल बार एसोसिएसनका महासचिव अञ्जिता खनालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, तदनुरूप न्यायपालिकाको विकृति विसङ्गति अन्य पूर्ण स्वचालित पेशी व्यवस्थापन प्रणालीद्वारा तोक्ने प्रक्रियाको थालनी गर्न र प्रधान न्यायाधीशको नियुक्ति अविलम्ब गर्न ध्यानकर्षण गराउँदा सुख उपलब्धि प्राप्त हुन नसकेको अवस्था छ। उक्त कुरा विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको मिति तय हुन ढिलाइ भएको छ। प्रचण्ड वैशाखको अन्तिम साता जेठको पहिलो हप्ता भारत भ्रमण गर्ने तयारीमा रहे पनि हालसम्म खासै प्रगति हुन नसकेको हो। यसअगाडि राष्ट्रमन्त्री नभएकै कारण भ्रमणमा ढिलाइ हुने गरेको बताइएको थियो, जस अनुसार सत्ता गठबन्धनले राष्ट्रमन्त्री नियुक्ति गरेर भ्रमणको तयारी गर्न मार्ग प्रशस्त गरेको थियो। वैशाख 3 गते राष्ट्रमन्त्रीको शपथ लिएको दिन मन्त्री एनपी साउदले प्रधानमन्त्रीको भारत भ्रमणको तयारी सुरु गरिहाल्ने प्रतिक्रिया दिनुभएको थियो। भर्खरै म कार्यालयमा आएको छु, कर्मचारीसँग ब्रिफिङ लिएर भ्रमणको तयारीका बारेमा अगाडि बढाउँछु, राष्ट्रमन्त्री साउदले भन्नुभएको थियो। तर हालसम्म पनि मिति तय नहुँदा भ्रमण नै अनिश्चित बनेको छ। परराष्ट्र मन्त्रालयका अनुसार भ्रमणको एजेन्डा बारेमा दुवै देशको आधिकारिक छलफल भइरहेको छ। मिति तय गर्नका लागि तयारी पनि पुगेको छैन। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भन्नुभयो, दुवै देशका अधिकारीले साझा एजेन्डामा छलफल गरिरहेका छन्। एजेन्डा तय भएपछि मात्रै मिति घोषणा हुन्छ। राजधानी स्थित अमृत साइन्स क्याम्पस संस्कलमा एमाले निकट विद्यार्थी संगठन अनि राष्ट्रिय र माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका कार्यकर्ताबीच झडप भएको छ। आइतबार दुई संगठनका कार्यकर्ताबीच झडप हुँदा दुई पक्षका विद्यार्थी घाइते भएका छन्। होस्टेलभित्र बस्ने विद्यार्थीको विषयमा कुरा नमिल्दा झडप भएको बताइएको छ। अहिले क्याम्पस प्राङ्गणमा तनावपूर्ण अवस्था रहेको जनाइएको छ। वैशाख 3 गते भएको सभ्य चुनावमा सो क्याम्पस अखिल क्रान्तिकारीका प्रेस जयसी सभापतिमा विजयी हुनुभएको थियो। शङ्खासुबाको अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुङ पहिरो खस्दा पानी रोकिए पनि जोखिम नरहेको प्रहरीले जनाएको छ। पहिरो गए पनि पानी निकास भइरहेको कारणले बस्तीमा जोखिम नभएको कोशी प्रदेशका प्रहरी प्रमुख आइजी राजेश नाथ बासुलाले जानकारी दिनुभएको हो। टनेल साइटको पहिरोले पानी थुनिएको हो, दायाँ बायाँबाट निकास भइरहेको जानकारी आएको छ। उहाँले भन्नुभयो, मानव बस्तीमा पानीको जोखिम छैन। निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत निर्माण स्थल शङ्खासुबाको फक्सिन्दामा आइतबार बिहान सुक्खा पहिरो खसेर अरुण नदी थुनिएको हो। पहिरोले निर्माणाधीन अरुण तेस्रो आयोजनाको संरचनामा पनि क्षति पुर्याएको छ। पहिरोले 429 मिटर लामो डाइभर्सन टनेलको निकासा बिन्दुमा निर्माण भइरहेको संरचनामा क्षति पुर्याएको हो। पहिरोले थुपारेको माटो एकैपटक बग्न सक्ने भएकाले प्रहरीले अरुण नदी किनारामा नजान सर्वसाधारणलाई आग्रह पनि गरेको छ। बाराको एक गैर सरकारी संस्था एनजिओले 28 वर्षसम्म सार्वजनिक जग्गा आफ्नो कब्जामा लिएको र अनाधिकृत रूपमा बनाएको भौतिक संरचनामा जितपुर सिमारा उपमहानगरपालिकाले आइतबार डोजर चलाएको छ। उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत हरिलाल पुरीका अनुसार करिब 15वटा सटर र केही होटल तथा कच्ची संरचना डोजर लगाएर भत्काइएको हो। उहाँका अनुसार एनजिओको कब्जामा रहेको जग्गा बनेका अनाधिकृत संरचना भत्काएको र सो जग्गा सरकारी स्वामित्वमा ल्याइएको हो। उपमहानगरपालिकाका अनुसार 2052 सालमा बिरगञ्ज जितपुर गौशाला नामक एक गैर सरकारी संस्थाले दर्ता गरेर जितपुरको मुख्य बजारको करिब 1 बिघा सार्वजनिक जग्गा बोक्चलन हुँदै आएको थियो। भूमि सुधार लागू भएपछि 2022 सालमा जितपुरको जग्गा नापी गराएर जितपुर गौशालाका नाममा फिल्ड बुक तयार भएको थियो। सोही फिल्ड बुकको आधारमा 2036 सालमा तत्कालीन प्रधान पञ्चको कार्यालयबाट सिफारिस लिएर जितपुर गौशालाका नाममा लाल पूर्जा कायम भएको थियो। गोर्खा एकबाट प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष निर्वाचित सांसद राजेन्द्र बजगाई पहिलो पत्रक संसदीय अभ्यासको अनुभूतिमा सँगाल्नु भएको छ। तर मङ्सिरमा प्रतिनिधि सभा र सदस्य निर्वाचित भएका उहाँ यस यता भने संसद बैठकमा गोर्खाको विकासका कुराहरू र त्यहाँको समस्याका बारेमा उठान गर्दै आइरहनु भएको छ। संसद हुनु अगाडि पर्यटन क्षेत्रमा साथै गोर्खाको अप्ठ्यारो परेका सर्वसाधारणको उद्धार कार्यमा खटिँदै आएका बजगाईले अहिले पनि उद्धार कार्यलाई भने समाजसेवाको कामको रूपमा लिएर काम गरेको बताउनु भएको छ। उहाँले किसानको पीडामा मलम लगाउनका लागि आफूले ध्यान केन्द्रित गरेको पनि दाबी गर्दै आउनु भएको छ।
टेलिभिजन रियालिटी शो भोइस किड्सको जारी सिजन निकै प्रतिस्पर्धात्मक देखिएको छ। पछिल्लो सप्ताहन्तको एपिसोडबाट सेमी फाइनलिस्ट घोषणा भएका छन्। आगामी शुक्रबार र शनिबार हुने प्रतिस्पर्धामा अन्तिम 16 जना बीच रोचक प्रतिस्पर्धा हुने अपेक्षा गरिएको छ। एक कोचको समूहबाट 4 जना गरी 4 कोचको 16 जना बालबालिकाहरू ट्यालेन्ट अघिल्लो चरणमा प्रवेश गरेका हुन्, जसमा टिम मिलनबाट प्रार्थना गुरुङ, सृष्टि लामा, निशित बिके र ईशा राई सेमिफाइनलमा प्रवेश गरेका छन्। टिम प्रमोदबाट अस्मिक खवास, चन्दन सुब्बा, रिजन डाँगी र विनम्र सुवेदी अघिल्लो चरणमा प्रवेश गर्न सफल भएका छन्। टिम सुशान्तबाट तारा राई, परिश्रा बास्तोला, आराध्या धमला र निहारिका खड्का तथा टिम प्रविशाबाट अर्णव वन, अग्रिमा रिजाल, श्रद्धा राई र सञ्जिता बिके सेमिफाइनलमा प्रवेश गरेका छन्। कमत ल्याउने 8 जना प्रतिस्पर्धी पछिल्लो सप्ताहन्तबाट बाहिरिएका हुन्। आगामी जेठ 6 गते ग्रान्ड फिनाले हुँदैछ। शनिबारबाट सुरु भएको वर्षा मंगलबारसम्म जारी रहने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको प्रभाव रहेको र देशभर आंशिकदेखि सामान्य बदली रही लुम्बिनी, कर्णाली र गण्डकी प्रदेशका थोरै स्थानमा साथै कोशी, बागमती प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ सहितको वर्षा भइरहेको महाशाखाले जनाएको छ। आइतबार देशभर आंशिकदेखि सामान्य बदली हुने र पहाडी भूभागका केही स्थानमा मेघगर्जनी र चट्याङ सहितको हल्का वर्षाको मध्यम सम्भावना रहेको छ। यस्तै राति भने देशभर आंशिक बदली रही सुदूरपश्चिम र लुम्बिनी प्रदेशका केही पहाडी भूभागमा चट्याङ सहित वर्षाको सम्भावना छ। सोमबार भने देशभर आंशिक बदली सामान्य रहनेछ। देशका केही स्थानमा मेघगर्जनी, चट्याङ सहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। राति भने देशभर आंशिक बदली हुनेछ। देशका थोरै स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना छ। त्यस्तै मंगलबार देशभर आंशिक सामान्य बदली रहनेछ। पहाडी भूभागमा केही स्थानमा मेघगर्जनी र चट्याङ सहितको हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको र तराईका थोरै स्थानमा पानी पर्ने सम्भावना छ। राति भने कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही पहाडी भूभागमा आंशिक सामान्य बदली भई बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जनाइएको छ। जिल्ला प्रहरी कार्यालय डोल्पामा कार्यरत प्रहरी निरीक्षक नवीन चापागाईले बिना कारण प्रहरी हवलदारलाई कुटपिट गरेका छन्। उनले शनिबार बिदामा रहेका हवलदार हरि आरसीलाई कार्यालयमा बोलाएर कुटेका हुन्। जिल्ला कारागार डोल्पामा कार्यरत सल्यान सिद्धकुमखा गाउँपालिका 3 घर भएका 27 वर्षका आरसीको बायाँ आँखा, नाक र मुखमा गहिरो चोट लागेको छ। उनको जिल्ला अस्पताल डोल्पामा उपचार भइरहेको छ। थप उपचारका लागि उनलाई नेपालगञ्ज पठाउन लागेको छ। बिदाको दिन म साथीसँग बसेर रमाइलो गरिरहेका थिएँ। इन्सपेक्टर साहबले बोलाउनु भयो। म विशेष काम परेर होला भनेर मादक पदार्थ सेवन गरे पनि उहाँलाई भेट्न गएको थिएँ, तर उहाँले मलाई 81 कुट्नु भयो। उहाँले भन्नुभयो कुटपेटबाट मेरो बायाँ आँखामा ठुलो चोट लागेको छ, हेर्न पनि गाह्रो भएको छ, नाकमा चोट लागेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायकको परीक्षक शिवबहादुर बुढाथोकीले आफू कार्यालय बाहिर रहेकोले घटनाबारेमा विस्तृत जानकारी थाहा नभएको र अनुसन्धान भइरहेको बताउनु भएको छ। अनुसन्धानपछि दोषीलाई कारबाहीको दायरामा ल्याउने पनि उहाँले प्रतिबद्धता जनाउनु भयो। अमेरिकाको टेक्सासमा एक बन्दुकधारीले जबरजस्ती गोली चलाउँदा 8 वर्षीय बालक सहित 5 जनाको ज्यान गएको छ। 2 जना महिलाको शव मुनिबाट भने 2 जना बालबालिकालाई सकुशल निकालिएको बीबीसीले जनाएको छ। मारिने सबै होन्डुरसका नागरिक रहेका छन्। स्थानीय प्रहरी अधिकारीले संदिग्ध व्यक्ति मेक्सिकोका नागरिक भएको र उसँग अर्ध स्वचालित राइफल रहेको बताएको छन्। प्रहरीले गोली हान्ने व्यक्ति अझै फरार रहेको जनाएको छ। केही दिन अगाडि टेक्सासमै एक भोजका क्रममा गोली चल्दा 9 जनाको ज्यान गएको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।